धन्यवाद धन्यवाद अगाडि सार्देऊ हामी सार्दिहाल्छौँ तिम्रो कपाल ल्याउ त ल अनु आऊ त पहिला त्यसपछि सपनालाई त्यही छोड्दो सपनाको चाहिँ कपाल देऊ न अनु पहिला आयो झन् यत्रो हौसला बढाउने नारीहरू रहेछन् म त सुधार जे बेला देखेर देखेर आएको नि मैले यो कुरा राखेको थिएँ भरे यो कुरा राख्नु भन्ने बिच्दै आउनु रे भन्नु रे एकछिन गाह्रो हो के त तिमी आउँ त म त घिसेर आएको लुगा सुगा घिसेर आएको म त एकैछिन कि तिमी जस्तै